हेलो सबैलाई नमस्कार। ल आजको भिडियोमा हामी हेर्छौँ यो आज चाहिँ ज्याङ्गोको बारेमा हेर्छौँ। ज्याङ्गोको मेनली चाहिँ तिनवटा चिजहरू यहाँ हामी बुझ्न कोसिस गर्छौँ। ज्याङ्गो भनेको एउटा फ्रेमवर्क हो, मोस्ट पावरफुल पाइथनको वेब फ्रेमवर्क हो, जसले वेब एप्सहरू बनाउनलाई एकदम मद्दत गर्ने गर्छ। र जुनै पनि स्टार्टअपहरूले युज गर्ने भनेको यही ज्याङ्गो नै युज गरिरहेको हुन्छ मोस्ट अफ द स्टार्टअपहरूले, किनकि यो एकदम छिटै स्केलेबल छ अनि यसले इनबिल्ट धेरै सेक्युरिटी फिचर्सहरू पनि प्रोभाइड गरेको हुन्छ, जस्तै मिडलवेयर अनि त्यसपछि अरू विभिन्न फिचरहरू हुन्छ है, तिनीहरू चाहिँ ज्याङ्गोमा इनबिल्ट आउँछ। अनि अरू चिजमा नोड जेएसहरू गर्नुहुन्छ भने त्यसमा चाहिँ हामीले छुट्टै टाइप गर्नुपर्छ है। सो त्यसैले अब ज्याङ्गोको बारेमा अलिकति बुझौँ है त। यसको डकुमेन्टेसन हेर्नु छ भने तपाईँ यहाँ जान सक्नुहुन्छ, docs.jangoproject.com जान सक्नुहुन्छ, त्यहाँबाट डकुमेन्टेसन हेर्न सक्नुहुन्छ। अनि यो एपहरू जुन छ यो चाहिँ एकदम युजफुल हुन्छ, अनि इन्स्टल कसरी गर्ने त्यो सबै चिज यहाँ भेट्न सक्नुहुन्छ है त। ज्याङ्गो डक्स हाल्नुभयो भने गुगलमा डाइरेक्टली भेटिहाल्नुहुन्छ है, यो सबभन्दा पपुलर हुन्छ है। अनि त्यसै गरी हेर्नु है त, ज्याङ्गो मेन प्रोजेक्ट यो भनेको टप लेभलको तपाईँको प्रोजेक्ट हो। अहिले म फाइल स्ट्रक्चरहरू पनि देखाउँछु, अहिले चाहिँ यति बुझौँ कि यो चाहिँ एकदम टप लेभलको प्रोजेक्ट हो। अनि त्यहाँभित्र चाहिँ हाम्रो एपहरू बनाउनु पाउँछ क्या, एप वान, एप टू, एप थ्री, त्यो ज्याङ्गोभित्र। जस्तै एउटा इक्जाम्पलको रूपमा बुझ्दाखेरि मानौँ गुगल भन्ने यो ज्याङ्गोको मेन प्रोजेक्ट छ, अनि त्यसको भित्र विभिन्न फङ्सनालिटीहरू हुनसक्छ नि त। एउटा फङ्सनालिटी अर्कोसँग ओभरल्याप नगरोस् भनेर छुट्टै छुट्टै एपको फर्ममा यो राखिरहेको हुन्छ क्या। जस्तै योवाला चाहिँ है यसको यो हो, अनि फेरि यो पनि यसकै हो है, फेरि जस्तै यहीँबाट आएको हुन्छ, मेनमै मेनबाट सेपरेटली आइरहेको हुन्छ है, यो पनि सेपरेटली आइरहेको हुन्छ है त, यसरी ठिक छ। यही मेन प्रोजेक्टभित्र चाहिँ यो एपहरू हुन्छ क्या, मेन लेभल भनेको यो ज्याङ्गो मेन प्रोजेक्ट हो, अनि त्यहाँभित्र एप्सहरू हुन्छ है त। जस्तै म गुगलको इक्जाम्पल तपाईँलाई दिइरहेको थिएँ, त्यस्तै गरी यहाँ पनि छ है, यो गुगल भयो है, गुगल भनेको मेन हाम्रो प्रोजेक्ट भयो। मानव गुगलले एउटा ज्याङ्गो प्रोजेक्ट बनाएको रहेछ भने चाहिँ त्यसले कसरी बनाउँछ भन्दाखेरि गुगल हुन्छ माथि, अनि त्यसपछि तल गुगल वेब सर्च अनि गुगल इमेज सर्च भनेर हुन्छ। त्यसै गरी हामी चाहिँ आज के हेर्छौँ भन्दाखेरि हेलो वर्ल्ड एउटा सिम्पल बेसिक ज्याङ्गो प्रोजेक्ट बनाउँछौँ, जसमा चाहिँ हेलो अनि त्यसपछि हेलो मात्र राखेर बनाउँछौँ आज चाहिँ। अनि यो टु डु एप्लिकेसन चाहिँ यहाँ छुट्टै बनाएर हेर्छौँ, अर्को फर्दर कुनै भिडियोजहरूमा त्यो हेर्छौँ है त। अब कोडिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि सबभन्दा बेस्ट है, जुनसुकै सफ्टवेयर इन्जिनियरले युज गर्नै पर्ने कम्पलसरी नै भइसकेको छ आजकल त, भिएस कोड चाहिँ राखिराख्नु है, भिजुअल स्टुडियो कोड भनेर code.visualstudio.com जानुभयो भने त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। डाउनलोड फर विन्डोज भनेर यहीँ देखाएको छ है, अथवा लिनक्सहरूको लागि यो डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। र अब स्पेसिफिकल्ली ज्याङ्गोको लागि के हुन्छ त भन्दाखेरि, ज्याङ्गोको लागि तपाईँहरूले एक्सटेन्सन हाल्नुपर्ने हुन्छ है, एक्सटेन्सनहरू चाहिन्छ। सो ज्याङ्गोको लागि त्यसले अब भिएस कोडमा पनि टप एक्सटेन्सन्सहरू के छन् त फर प्रोग्रामिङ इन ज्याङ्गो है, ज्याङ्गो फ्रेमवर्क हो एउटा, यो फ्रेमवर्कको लागि सबभन्दा टप एक्सटेन्सन्सहरू के हुन्छ, अनि प्रोभाइड इट विथ एक्सटेन्सन भन्ने अझै प्रोभाइड इट विथ प्रोभाइडर्सहरू को प्रोभाइडरको नाम छ ठ्याक्क त्यो मात्र भयो भने सजिलो हुन्छ है त। हेर्नु है भिएस कोडको एक्सटेन्सन्सहरू यहाँ दिन्छ, ज्याङ्गो है प्रोभाइडर हाम्रो ब्याप्टिस्टे डार्नेथीले भनेपछि, अब हामी त्यही भिएस कोड यसलाई स्प्लिट गरिदिनु है त, विन्डो प्लस लेफ्ट गर्नु भने स्प्लिट हुन्छ, अनि त्यसपछि तपाईँले के गर्नु त भन्दाखेरि भिएस कोड टाइप गर्नु, भिएस कोड। अब भिएस कोडमा खोलिसक्नु भयो भने यो भिएस कोड, विन्डो लेफ्ट गर्नुभयो भने लेफ्टतिर सर्छ, विन्डो राइट गर्नुभयो भने राइटतिर सर्छ है। यो भिएस कोडको चाहिँ यो स्क्रिनलाई स्प्लिट गर्ने चाहिँ एउटा सर्टकट के हो। सो अब हेरौँ एक्सटेन्सन कसरी इन्स्टल गर्ने, एक्सटेन्सन इन्स्टल गर्नको लागि यो भन्ने एक्सटेन्सनमा जाने है, भिएस कोड खोल्ने अनि भिएस कोड खोलेर त्यसको एक्सटेन्सनमा जाने। एक्सटेन्सनमा गइसकेपछि अब त्यसपछि यो जुन छ नि यो एक्सटेन्सन ज्याङ्गो हो नि है, ज्याङ्गो टाइप गर्नु,
Django type gari sabi basi yota extension aamu cha yaa. Yaa tabai ko maa install dehi raha wala hai. Aile mera maa ta install gari sabi chu. Tehi bara uninstall aai raha cha tabai ko maa install aamu cha. Tehi aamata install gana saaknu cha hai. Yaa nui. Esko provider bane ko yu hoge. Baptiste darne thi. Darthene le chai yo provide gari raha go. Tehi bara tehi extension aru type gana mele. Tehi gari python. Yaa python type gana. यो पनि इन्स्टल गर्नु है यो चाहिँ माइक्रोसफ्ट ले दिइराको हुन्छ हामीलाई है त्यसैगरी Django टेम्प्लेट यो चाहिँ एकदम युजफुल हुन्छ है तपाईको अटो कम्प्लिटहरुको लागि Django टेम्प्लेट है Django टेम्प्लेट हाल्दिनु यसै सर सबै विभेषण यही प्रोभाइडर ले दिएको हुन्छ है त्यसैगरी पाइथन डक स्ट्रिङ जेनेरेटर पाइथन डक स्ट्रिङ जेनेरेटर भन्ने हाल्दिनु है पाइथन डक स्ट्रिङ जेनेरेटर है पाइथन डक स्ट्रिंग जेनेरेटर पाइथन डक स्ट्रिंग जेनेरेटर नील वर्नर छ नि हैन ऑटो स्ट्रिंग जेनेरेटर ठीक छ ये इन्स्टल गर्दिनु है केही यसको के गर्छ भनेर यहाँ लेखेको हुन्छ यहाँ पढ्न सक्नुहुन्छ एक्सटेन्सन टु क्विकली जेनेरेट डक स्ट्रिंग फर पाइथन फंक्शन है पाइथन फंक्शन को लागि जेनेरेट गर्छ अनि Django स्निपेटहरु हालदिनु ठीक छ Django snippet Django snippet haru halnu thik cha Django snippet haru pani halisakepachi yaha chha Django snippet hamro Daniel Baggio ko cha yaha tapai le khojna saknu huncha bhettena bhane aru jun ma high download cha ni jun ma high download yo lekhe cha ni tyo wala chha download gardine hai tesari chha ramro huncha अनि त्यसपछि ऑटो इम्पोर्ट भनेको तपाईले यदि केही कुरा इम्पोर्ट गरिराख्नु भएको छ भने अटोमेटिकली इम्पोर्ट गर्दिन्छ यो ऑटो इम्पोर्ट वाला एक्सटेन्सनले यो पनि धेरै राम्रो छ है ऑटो इम्पोर्ट एक्सटेन्सन डाउनलोड गर्दिनु अनि जिन्जाको लागि पनि छुट्टै तपाईको एक्सटेन्सन्सहरु पाइन्छ जस्तै जिन्जाको लागि जिन्जा टेम्प्लेट युज गर्छ नि त Django-ले अरु रियाक्टमा पनि फ्रन्ट एन्ड गर्न सक्नुहुन्छ तर जिन्जाको लागि यो जिन्जा टेम्प्लेट चाहिँ एकदम राम्रो हुन सक्छ जिन्जा एक्सटेन्सन हाइलाइटिङ गर्छ के जिन्जाहरुमा है सजिलो हुन्छ अनि VS कोड ग्रेट आइकन्स भनेर छ यो आइकनको लागि हो VS कोडको आइकन एक्सप्लोरर यो नहाल्दा पनि हुन्छ रेस्ट क्लाइन्ट भनेर छ ठीक छ रेस्ट क्लाइन्ट सर र सबै एक्सटेन्सनहरु चाहिँ खोजेर यसरी इन्स्टल गर्दिनु है ESLint यो चाहिँ एकदम युजफुल छ यो पनि है ESLint ESLint हाल्न सक्नुहुन्छ ESLint ESLint लिप चाहिँ त्यो जावास्क्रिप्ट को लागि हो ओके अनि कुनै न कुनै दिइहाल्छ ChatGPT ले ठक्कै इन्स्टल गर्ने युज गर्ने है अब ChatGPT को हेल्प पनि लिएन यस्तो AI को दुनियामा भने कुल्ले अरु हेल्प गर्छ हैन फ्ल्याग 8 भन्ने छ यो वाला चाहिँ कम्पल्सरी हाल्नु है यसले चाहिँ एकदमै हेल्प गर्छ त्यो फ्ल्याग 8 चाहिँ एकदमै हेल्प गर्छ है फ्ल्याग 8 हाल्दिन अथवा पाई लिंट हाल्दिदा पनि हुन्छ है पाई लिंट है त पाई लिंट हाल्दिदा पनि भयो है पाई लिंट हाल्दिन अथवा अनि इनर चाहिँ सबै यही पाइथन ले पनि सपोर्ट गर्छ हुन त पाइथन माइक्रोसफ्ट ले नै तर त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ भनेर भनेछ अनि यो चाहिँ अटोमेटिकली अन हुन्छ यो सजिलो पनि छ है इन्स्टल गर्दै त भइहाल्छ ल त्यसपछि अब चाहिँ बल्ल हामी के गर्छौं भन्दा यहाँ ल डेस्कटप मा सेलेक्ट गरेमा ठीक छ डेस्कटप मा सेलेक्ट गरिसकेपछि अब यो ठाउँमा अब टर्मिनल खोल्न पर्यो भने यहाँ के गर्ने त भन्दाखेरि कन्ट्रोल शिफ्ट टिल्डे साइन हाल्नु भयो भने टिल्डे भनेको यो एस्केप को तलको साइन हाल्नु हो भने यो टर्मिनल खुलिहाल्छ टर्मिनल को यो सर्टकट हो अनि यो बक्स खुलिसकेपछि अब के गर्न सकिन्छ त भन्दाखेरि अब हामी एउटा सानो सिम्पल प्रोजेक्ट बनाम त्यसको लागि यो तपाईले जहिले नै डकुमेन्टेसन बाट रिफर गर्नु है त कोडिङ गर्ने मान्छेहरुले आजकल सबैले डकुमेन्टेसन हेरेर अनि राम्रो इन्जिनियर बन्नु छ राम्रो सफ्टवेयर इन्जिनियर बन्नु छ भने चाहिँ डकुमेन्टेसन बाट गरेको धेरै राम्रो हुन्छ है सो डकुमेन्टेसन हेर्दै गर्न नि मिल्छ यसमा केही गाह्रो हुँदैन है हामी डकुमेन्टेसन बाटै गर्छम ल एउटा हेर्नु Django एडमिन स्टार्ट प्रोजेक्ट ठीक छ स्टार्ट प्रोजेक्ट अनि त्यसपछि यहाँ के दिन पाइन्छ त भन्दाखेरि तपाईले अब प्रोजेक्ट को नाम दिने हो है यहाँ
प्रोजेक्ट अंडरस्कोर नेम जैसे हम प्रोजेक्ट को नेम के थियो भन्दा खेरि हेलो वर्ल्ड थियो है हेलो वर्ल्ड प्रोजेक्ट राख्ने भनेको थियो सो यहाँ हेलो वर्ल्ड प्रोजेक्ट राख दिए है त अहिले तपाईहरुलाई बुझाउनको लागि यति गर्दै छु ल हेलो वर्ल्ड प्रोजेक्ट गयो ठीक छ अब हामीले सीडी जंगो सीडी हाम्रो हेलो वर्ल्ड प्रोजेक्ट को एउटा डाइरेक्टरी बनाइसकेको हुन्छ त्यहाँ त्यो डाइरेक्टरी भित्र छिरम है त्यो डाइरेक्टरी भित्र छिरिसकेपछि अब त्यसमा चाहिँ भीएस कोड ओपन गर्न छ भने कोड डट गर्दिनुस् अनि फेरि एउटा भीएस कोड ओपन भयो है त्यो डाइरेक्टरी भित्र तपाईको भीएस कोड ओपन भयो यो कोड डट को फिचर कति इजी हुन्छ के हेर्नु न है जुनसुकै ठाउँमा तपाईले कमान्ड हालेर त्यो ओपन गर्न सक्नुहुन्छ अनि हेर्नु है त हाम्रो डाइरेक्टरी स्ट्रक्चर कस्तो हुन्छ भनेर आथे मैले यो प्रोजेक्ट यो हेडिङ हो अनि त्यसपछि त्यहाँ भित्र चाहिँ म्यानेज डट पाई हुन्छ अनि अब एपहरु बनाउँ है त एपहरु कतातिर आउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ अनि बल्ल हामीलाई अब एप बनाउनलाई के गर्ने भन्दा खेरि त्यो त्यसको लो लेभल थियो नि अघि मैले पिक्चरमा देखाए जस्तो यतातिर छ हेर्नु है त हेर्नु त छ नि यो हामीले यो बनाइसक्यौँ हेलो वर्ल्ड प्रोजेक्ट बनिसक्यो है हेलो वर्ल्ड प्रोजेक्ट बनिसकेछ हाम्रो हेलो वर्ल्ड प्रोजेक्ट बनिसक्यो अब हेलो चाहिँ हामीले एप बनाउन थाल्यौँ पाइथन म्यानेज डट पाई अनि त्यसपछि के गर्ने त भन्दाखेरि यहाँ तपाईँको विभिन्न फिचरहरू हुन्छ है पछि माइग्रेटहरू हामीले युज गर्छौँ मेक माइग्रेसन्सहरू हामीले युज गर्छौँ अनि त्यसपछि यो क्रिएट सुपर युजरहरू जस्तो फिचरहरू क्रिएट सुपर युजर जस्तो फिचरहरू पनि युज गर्छौँ अहिले चाहिँ हामी के युज गर्छौँ त भन्दाखेरि यहाँ हेर्नु है त हेर्नु है त डकुमेन्टेसन रिफर गर्नु अनि त्यसपछि त्यहाँ लेखिरहेकै हुन्छ है पहिले पाइथन म्यानेज डट पाई स्टार्ट एप अनि यो एपको नाम हो है यस्तै गरेर हामीले गर्न सकिन्छ पाइथन म्यानेज डट पाई अनि त्यसपछि स्टार्ट एप राख्नु अनि त्यसपछि एपको नाम के हो हाम्रो भन्दाखेरि हामीले हेलो बनाउन खोजेको हो हेलो राखिदिउँ भनेपछि अब हेर्नु त यहाँ हाम्रो डकुमेन्ट्री स्ट्रक्चर बनिसक्यो एकैछिनमा यत्रो फाइलहरू बनाएर दिइसक्यो क्या ज्याङ्गोले यो भनेको हाम्रो हेलो वर्ल्ड प्रोजेक्टभित्रको चिज हो नि त होइन त्यही भएर यो भनेको एउटा एप भयो यो हेलो वर्ल्ड प्रोजेक्टभित्रको यो अर्को सब फोल्डर हो नि त हेलो वर्ल्ड प्रोजेक्ट त तर यो भनेको यसकै एप हो कि यो कम्प्लिटली हेलो वर्ल्ड प्रोजेक्टकै यो एउटा छुट्टै एउटा फङ्सनालिटी हो जस्तै गुगलको एउटा गुगल इमेज फङ्सनालिटी भयो जस्तै एउटा फङ्सनालिटी हो है त अब चाहिँ हामीले एक्जिक्युट गर्न खोजौँ है त हामीले एक्जिक्युट गर्नलाई पाइथन म्यानेज डट पाई के गर्ने रन सर्भर गर्ने है रन सर्भर गरिदिनुहोस् अनि त्यसपछि यी हेर्नु त यहाँ यो लोकल होस्ट दियो यहाँ क्लिक गर्नुहोस् यहाँ खुलिहाल्यो है यहाँ खुलिहाल्यो तपाईँको यस्तो आइसक्यो भने चाहिँ तपाईँले आफूलाई कङ्ग्रेचुलेसन भन्नुपर्छ है त किनकि तपाईँले फर्स्ट ज्याङ्गो एप्लिकेसन बनाइ नै सक्नुभयो यतिबाट नै तपाईँको ज्याङ्गो एप्लिकेसन बनिसकेछ अब अरू सानो एउटा कस्टमाइज मात्र गर्छौँ अब हेलो वर्ल्ड लेख्नु पऱ्यो क्या यहाँनिर अरू केही चाहिएन मलाई हेलो वर्ल्ड चाहियो भने त्यो कसरी गर्ने त्यसकै लागि यो मेन हाम्रो हेलो वर्ल्ड प्रोजेक्ट बनाएको त्यसको लागि हामी भ्युज डट पाईमा जान्छौँ भ्युज डट पाई यसमा चाहिँ हामीले भ्यूहरू सेटअप गर्छौँ क्या जस्तै यहाँ जानुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्यू डट पाई अब आफ्नो भ्यू बनाउनको लागि के गर्ने त भन्दाखेरि यो ज्याङ्गो यहीँबाट कपी गर्नुहोस् केही गडबडी हुँदैन है कपी गरे नि भयो टाइप गरे नि भयो तपाईँले अब हेलो वर्ल्ड लेख्नुहोस् है यहाँ हेलो वर्ल्ड यसमा के चाहिन्छ त भन्दाखेरि के गरे हो भन्दाखेरि ज्याङ्गोबाट एचटिटिपी भन्ने एउटा इम्पोर्ट गरेको एचटिटिपी रेस्पोन्स अनि त्यही एचटिटिपी रेस्पोन्सबाट यो रेस्पोन्स त्यहाँ देखाइदिन्छ कि हेलो वर्ल्ड देखाइदिन्छ त्यसले गर्दा है त अनि त्यसपछि के गर्नु भन्दा यसमा गइसकेपछि अब चाहिँ हामी युआरएल सेटअप गर्नुपर्छ है त यहीँ देखाएको छ राम्ररी यो डकुमेन्टेसनबाट धेरै कुरा सिक्न सकिन्छ है त जस्तै पोल्स युआरएल डट पाई अब के गर्ने त भन्दाखेरि यहाँ हेलोभित्र चाहिँ तपाईँले URLs डट पाई भन्ने एउटा फाइल बनाउनु पर्ने हुन्छ यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फ्रम Django.urls import
path. Path चाहिँ import गर्नुपर्छ from dot import है views गर्नुपर्छ अनि URL patterns हरू हुन्छ ठीक छ URL patterns equal to यो गर्नु पर्यो ठीक छ अनि path ठीक छ path गरिसकेपछि extension मेरो देखाइराको छैन है ठीक छ केही प्रब्लम हुँदैन views dot है views dot index लेख्दिनुस् यसैलाई कपी पेस्ट गरे पनि हुन्छ केही फरक पर्दैन ने कपी पेस्ट गरिसकेपछि त्यही हो यो हेर्नु है त यो एरर जुन देखाइराछ नि यो लिन्ट्स ले गर्दा हो के कुन केले गर्दा हो भन्दाखेरि यो फ्लेक 8 एलले गर्दा यो एक्सटेन्सन हालेथ्यौँ नि हामीले हो यही एक्सटेन्सनले गर्दा यो पाइ लिन्ट्सले गर्दा यो वाइट स्पेसहरू ट्रेलिङहरू केही देखाइरहेछ नि इररहरू त्यो सबै त्यो हेर्न अनि यो पछाडि किन देखाइरह भन्दा इरर लेन्स भन्ने एउटा एक्सटेन्सन छ मसँग त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो एक्सटेन्सनको पछाडि चाहिँ यो इररहरू ठ्याक्क देखाइदिन्छ है त तपाईँलाई पनि हेर्नुहोस् भने इरर लेन्स भन्ने एक्सटेन्सन हाल्न सक्नुहुन्छ है तपाईँ यस कोडको अनि त्यसपछि के गर्ने त भन्दा यसपछि हेर्नु हाम्रो भ्युज बनिसक्यो युआरएल पनि राखिसक्यौँ अब चाहिँ हामी प्रोजेक्टभित्रको त्यो मेन युआरएल जुन छ नि त्यहाँबाट यो युआरएलभित्र सिफ्ट गराउनुपर्छ क्या त्यसको लागि यहाँ इन्क्लुड गराउनुपर्छ है इन्क्लुडकोमा पाथ भइहाल्यो अनि यहाँ आएर हाम्रो पाथभित्र के गर्ने त भन्दाखेरि एउटा के गर्ने यो हेर्नु है त यो हाम्रो हेलो पाथ छ एउटा हो यसको राउट छ हो अनि यहाँभित्र के गर्ने इन्क्लुड इन्क्लुड के गर्नु पऱ्यो तपाईँले यही छ डकुमेन्टेसन हेर्ने धेरै उसहरू टाउको दुखाउनु पर्दैन फ्रेमवर्क हो बिस्तारै सिकिन्छ आफै कोडिङ गर्दा गर्दै है यहाँ पोल्सको सट्टा हामीले हेलो डट युआरएल्स गर्नु पऱ्यो हो कि नै ठिक छ ए अनि यहाँ कमा छुटेछ भने छ कमा हालिदिनुहोस् अनि हेर्नु अब त्यसपछि यो अलि इरर देखाइरहेछ इररको सट्टा अब छोडेर यहाँ पाइथन म्यानेज डट पाई रन सर्भर गरिदिनुहोस् फेरि है त यहाँ हाम्रो कतै माइग्रेसन भएको छैन हेर्नु है त माइग्रेसन हामीले गरिरहेनौँ नि त त्यसको इरर हुनसक्छ पाइथन म्यानेज डट पाई माइग्रेट गरिदिनुहोस् एकचोटि ठिक छ पाइथन म्यानेज डट पाई मेक माइग्रेसन्स सरी कतै न कतै इरर छ हाम्रो है त हेलो स्ल्यास युआरएल्स डट पाईभित्र इरर देखाएको छ क्या यसमा चाहिँ के इरर छ ए यसलाई चाहिँ टाइप गर्दा अलिकति इरर भएछ जस्तो छ सो हाम्रो यहीँ इरर थियो हेर्नु है त यहाँ इरर सल्भ भयो फ्रम ज्याङ्गो युआरएल्स पाथ गर्नुहोस् अनि इम्पोर्ट गरिसकेपछि त्यो आइहाल्छ है त अनि त्यसपछि फेरि क्लिक गर्नुभयो भने तपाईँले हेर्नु है त यहाँ इरर देखियो तर हाम्रो यहाँ के भने हेलो स्ल्यास र एडमिन स्ल्यास मात्र राउट छ अरे हो हाम्रो यहाँ हेर्नुहोस् त ल हाम्रो यहाँ इरर देखाइरहेछ हो इरर देखाइरहेछ तर इरर होइन यो हेलो स्ल्यासमा छ अथवा एडमिन स्ल्यासमा मात्र हामीले पाउन सकिन्छ भनेर भने यहाँ ठिक छ स्ल्यास हेलोमा जाऊँ त्यही भएर अनि हेलो वर्ल्डले हेर्नु त हाम्रो फर्स्ट एप्लिकेसन रेडी भइसक्यो है त हेलो वर्ल्ड एप्लिकेसन बनाउनु छ भने ज्याङ्गोमा यसलाई अब रियाक्टमा पनि गर्न सकिन्छ अनि यहाँ के फिचर छ भन्दाखेरि अब भ्यूमा सच्चाउनु हो भने तपाईँले अटोमेटिकल्ली यता सुध्रिहाल्छ है त जस्तै यहाँ मानौँ मलाई H1 लेख्नु पऱ्यो H1 ट्याग थाहै छ हजुरहरूलाई है H1 ट्यागमा लेख्न पऱ्यो भने के गर्नुहोस् भन्दा सेभ गरिदिनुहोस् यहाँ
अनि फेरि रन गर्नुहोस् यसलाई रिलोड गरौँ. ए H1 भयो है. यहाँभित्र अब ट्यागहरू राख्न पाइन्छ जस्तो पनि है. यहाँ तपाईँले अहिरेपहरू राख्न सक्नुहुन्छ होइन. सबै थाहै छ तपाईँको अब HTML ट्यागहरू यहाँ युज गर्नु मिल्छ है. ट्राई गरौँ केही छैन. गुगल खोलिहाल्यो है. केही भयो फरक परेन. यसरी चाहिँ हामीले लिङ्कहरू यहाँ राख्न सकिन्छ. अनि त्यसपछि अझै अर्को कुरा के हुन्छ त भन्दाखेरि एउटा मेन कुरा है त ज्याङ्गोले एडमिन प्यानल चाहिँ अटोमेटिकल्ली बनाएर दिन्छ तपाईँहरूको लागि. एडमिन प्यानल अब कसरी खोल्ने भन्दाखेरि ज्याङ्गोको लागि हेर्नु है त. एडमिन प्यानलको लागि के गर्ने भन्दा तपाईँ यहाँ जानुहोस् है. जस्तै ज्याङ्गो एडमिन होइन यस्तो गरौँ पाइथन म्यानेज डट पाई. पहिला एडमिन प्यानल खोल्नको लागि के गर्नुपर्छ त भन्दाखेरि म्यानेज डट पाई क्रिएट सुपर युजर गर्नुपर्छ है त. सुपर युजर भनेको हाम्रो जस्तै यहाँ गयो है. यहाँ हाम्रो मानौँ यो फर्स्ट राउट थियो हो. यो राउट थियो सरी सरी एकचोटि रन सर्भर गरौँ. रन सर्भर गरिसकेपछि यहाँ आइरहेको छ हो. जस्तै हाम्रो यो फर्स्ट राउट थियो. मानौँ यहाँ तपाईँले अब इन्डेक्स पेज खोल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि यहाँ URL स्टोर पाएमा आउनुहोस् अनि यो हेलो जुन छ यसलाई हटाइदिनु भयो भने के आउँछ त भन्दाखेरि अब यहीँनिर तपाईँको ए इन्डेक्स पेज खुल्ने भयो है. त्यसको यो पार्टमा जा अन्त यसको URL हेर. यसको URL पनि 0 छ भनेपछि यसको भ्यू देखाइदियो भनेको के यो भ्युज डट इन्डेक्सलाई देखाइदियो भने छ. सो भ्युज डट इन्डेक्स देखाइदिँदाखेरि त्यहाँ अटोमेटिकल्ली यो हेलो वर्ल्ड गुगलवाला पेज आइसक्यो जुन चाहिँ हामीले यहाँ भ्युज डट पाइमा बनाएको छौँ है. अनि सिम्पली यसो इजी छ कि. अनि त्यसपछि हेर्नु है त URLमा गयो ठिक छ. URLमा गइसके म अब यहाँ अर्को पनि URL छ नि त एडमिन स्ल्यास पनि URL छ. सो यहाँ हाम्रो स्ल्यास एडमिन पनि हाल्न पाइन्छ ठिक छ. पाइन्छ यो हेर्नु खुलिरहेको छ है. यहाँ मानौँ एडमिन एडमिन हालेँ मैले तर एडमिन एडमिन प्यानल त खुल्नै दिएन नि त. यहाँ इरर देखायो नि त है. यो किन हुन्छ त भन्दाखेरि यसको लागि एउटा सुपर युजर बनाउनु पर्ने हुन्छ है. तपाईँको ब्याकएन्डको एडमिन प्यानल एक्सेस गर्नको लागि कुन युजरले एक्सेस गर्न पाउने कुनै युजरले एक्सेस गर्न नपाउने भन्ने कुरा यही युजर नेम र पासवर्ड चाहिँ हामीले बनाउनु पर्ने हुन्छ. त्यसको लागि के गर्नुपर्छ त भन्दा त्यसको लागि यो गर्नुपर्छ है त हेर्नु है. पाइथन म्यानेज डट पाई है. पाइथन म्यानेज डट पाई के गर्नु भन्दा क्रिएट सुपर युजर है. क्रिएट सुपर युजर यसले चाहिँ यो युजर नेम र पासवर्ड चाहिँ क्रिएट गर्न मद्दत गर्छ है त हामीलाई. एकचोटि त्यो माइग्रेसन रन गर्नुपर्छ होला. पाइथन म्यानेज डट पाई मेक माइग्रेसन्स तर हामीले चेन्जेसहरू केही गरेको छैनौँ. पाइथन म्यानेज डट पाई माइग्रेट माइग्रेट भयो ल. ओके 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 ल माइग्रेट गर्नुपर्छ. अनि त्यसपछि पाइथन म्यानेज डट पाई अनि त्यसपछि बल्ल माइग्रेट गरिसकेपछि बल्ल क्रिएट सुपर युजर है त. क्रिएट सुपर युजर यी अब आयो हेर्नु त. अब हेर्नु है त युजर नेम दिनु भनिरहेको क्या जीवा भनेको त्यो अघि यो पेज खोलिरहेको छ नि. यसको युजर नेम के राख्ने अहिलेलाई मैले के राखेँ भन्दाखेरि एडमिन अनि त्यसपछि इमेल एड्रेस भनेछ मैले एडमिन @admin.com भन्ने कम्पनी रहेछ त्यसको admin.com राखिदिएँ. अनि त्यसपछि पासवर्ड भनेको एडमिनै राखेँ क्या अहिले ठिक छ. ठिक छ पासवर्ड राखिदिएँ. अनि त्यसपछि हेर्नु बाइपास यो सानो भयो अरे. यो एकदम उस हुन्छ कि यो तपाईँको चिजमा सेक्युरिटीलाई मध्यनजर गरेर यो एप्लिकेसनहरू बनाएको हुन्छ. त्यही भएर हरेक चिजमा तपाईँको भ्यालिडेसन गरिरहेको हुन्छ यसले. तपाईँको हरेक वेमा भ्यालिडेट गरिरहेको हुन्छ है. जस्तै बाइपास पासवर्ड भ्यालिडेसन एन्ड क्रिएट युजर एनी वे भनेछ नि यस गरिदिनु इन्टर हान्दिनँ. अब जसरी नै क्रिएट भयो अब बल्ल हेर्नुभयो भने यहाँ अब हामीले यो स्टार्ट त गरेकै छैन है. अनि इरर आइरह रन सर्भर गरेँ. अब त्यसपछि फेरि रिलोड गर्नुभयो भने अब आउँछ ठिक छ. अब आउँछ इन्डेक्स पेजमा अहिले देखाइरहेछ
यसलाई चेन्ज गर्नु पऱ्यो भने के गर्ने अरे हेलो स्ल्यास अब यहाँ जे राख्नु भयो त्यही यहाँ भन्छ है जस्तै यहाँ अब हेलो लेख्नु पाइन्छ कि हामीले हेलो राउटमा जानुभयो अब जस्तै यहाँ मलाई केही बनाउनु छ होइन जस्तै वर्ल्ड बनाउनु छ भने अब चाहिँ वर्ल्डमा मात्र एक्सेस हुने भयो यी वर्ल्डको एक्सेस छ अनि त्यसपछि यो एडमिन राउटको एक्सेस छ भनेपछि यहाँ वर्ल्ड राउट बनाउनु पाइन्छ क्या बुझ्नुभयो यसरी वर्ल्डमा गएपछि पल्लो गुगल हेलो वर्ल्ड गुगल खुल्यो नि होइन ल अनि अब चाहिँ एडमिन एडमिनको लागि एडमिन स्ल्यासमा छ हो भनेको एडमिन स्ल्यासमा गएँ म एडमिन स्ल्यासमा गइसकेपछि यहाँ एडिएमआइएन एडिएमआइएन अब यही हेर्नु खुल्यो कि नै हाम्रो ब्याकएन्ड प्यानल खुलिसक्यो हेर्नु है कति इजी यहाँ युजरको पहिल्यै मोडेलहरू तपाईँको अथेन्टिकेसनहरू ग्रुप्सहरू सबै चिजहरूको यहाँ फेसिलिटी पहिले दिइरहेको हुन्छ है बनाउन नि नोट जेएसहरूमा तपाईँलाई धेरै टाइम लाग्छ अनि ब्याकएन्ड भनेको कम्पलसरी हुन्छ क्या यो एडमिन प्यानलहरू चाहिँ एकदम कम्पलसरी हुन्छ क्या लगभग मोस्ट अफ द केसेसमा सो है यो चाहिँ इजिली बनाउनु दिन्छ तपाईँको यसमा चाहिँ सो त्यसैले यो चाहिँ एकदम बेस्ट मानिन्छ है त अनि एआइएमएलहरू इन्टिग्रेट गर्न पनि एकदम इजी हुन्छ तपाईँले अब पाइथन त सिक्नै पर्ने हुन्छ अनि पाइथन सिकिसकेपछि एआइएमएल अब दुनियाँ नै एआईतिर गइरहेछ च्याटजिपिटी देखिरहनु भएको छ कतिको ग्रोथ गरिरहेछ होइन सो अनि अरू परप्लेक्सिटीहरू अनि अरू टुल्सहरू आइरहेछन् एन्ड एआई मोडल्सहरू कति धेरै बनिरहेछन् सो पछिको फ्युचर फ्रेमवर्क चाहिँ मलाई लाग्छ यही हुनसक्छ ज्याङ्गो तर म रङ नै हुनसक्छु है सो यसरी चाहिँ हामीले आज एउटा प्रोजेक्ट बनाइयो अनि त्यसपछि ज्याङ्गोको बारेमा बुझियो मेन प्रोजेक्ट हुन्छ यो भनेको मेन प्रोजेक्ट हो हाम्रो हेलो वर्ल्ड प्रोजेक्ट अनि त्यसपछि यसको एपहरू एउटा हेलो छ अनि अझै यस्तै एप बनाउनु पऱ्यो भने के गर्ने हामीले पाइथन म्यानेजर ए ज्याङ्गो एडमिनले बनाउँछ है एपहरू चाहिँ ज्याङ्गो एडमिन स्टार्ट एप किनकि यो एप सेक्सनको हो नि त एप यो प्रोजेक्टमा थप्न छ नि त हामीले सो ज्याङ्गो एडमिन स्टार्ट एप अनि एपको नाम के राख्ने हामीले अर्को टुडु यसरी चाहिँ यहाँ हेर्नु अर्को एउटा नयाँ फोल्डर आउँछ यहाँ जसको नाम के हुन्छ टुडु ए टुडु आयो कि नै सबै यो फाइलहरू राखेर यहाँ आए यति इजिली चाहिँ ज्याङ्गोमा हामीले एप्लिकेसन बनाउन सकिन्छ है धेरै टाइमै लाग्दैन तपाईँले मेन चाहिँ एक्सटेन्सन हाल्न नभुल्नु होला एक्सटेन्सनले धेरै हेल्प गर्छ धेरै नै धेरै हेल्प गर्छ है कुनै पनि फ्रेमवर्कको लागि एक्सटेन्सन चाहिँ एकदम कम्पलसरी हुन्छ अनि एक्सटेन्सन कसरी हाल्ने मैले सिकाइहालेँ तपाईँलाई च्याटजिपिटी युज गर्नुहोस् त्यहाँबाट एकदम इजिली एक्सटेन्सनहरू हाल्न सक्नुहुन्छ है एन्ड यसरी चाहिँ उस गर्न सक्नुहुन्छ है त एन्ड भिडियो राम्रो लागे लाइक गर्नु होला है एन्ड सब्सक्राइब गर्न नबिर्सिनु सो अरू साथीहरूलाई पनि कोही कन्फ्युजनहरू कतै छ भने उहाँहरूलाई पनि यो सेयर गर्न सक्नुहुन्छ एन्ड लेट्स रक ओके थ्याङ्क यू बाई बाई